प्रेग्नेन्सीको 34 विक्सतिरबाट चाहिँ मलाई हातमा हल्का-हल्का इचिङ भयो जस्तो फिल भयो। अनि राति-राति चाहिँ अलि बढी चिलाउँथ्यो। हातमा, खुट्टामा बढी चाहिँ हातमै चिलाउँथ्यो मेरो चाहिँ यस्तो पामहरू योपट्टि चिलाउँथ्यो, एकदमै चिलाउँथेँ। अनि सुरुमा त मलाई रियलाइजै भएन मलाई चिलाइरहेको छ भन्ने, तर यसो नोटिस गर्दै जाँदाखेरि मलाई अलि बढी इचिङ भइरहेको जस्तो फिल भयो। अनि मैले चाहिँ मेरो लिभर इन्जाइम त बढेन भनेर आफै चाहिँ लिभर इन्जाइमहरू चेक गरेँ। लिभर इन्जाइम चाहिँ स्लाइटली हाई थियो। मेरो एकदमै बढी पनि थिएन, 200 कटेको पनि थिएन, तर 200 सम्म चाहिँ थियो लिभर इन्जाइमहरू। अनि डक्टरसँग कन्सल्ट गरेँ मैले। डक्टरले चाहिँ मलाई युडिसिए उर्सोडियोक्सिकोलिक एसिड 300 mg दिनको 3 पटक खान भन्नुभयो। अनि त्यो खान थालेँ। त्यो मेडिसिन खाएको 2 विक्सपछि फेरि टेस्ट गर्न गएँ। तर त्यो मेडिसिन स्टार्ट गरे पनि मेरो त्यो लिभर इन्जाइमहरू चाहिँ इन्क्रिज नै थियो भन्नाले बढी नै थियो, डिक्रिज चाहिँ भएको थिएन। थोरै अलिकति पोइन्टहरू मात्रै डिक्रिज भएको थियो। अनि फेरि मलाई डक्टरले चाहिँ बायोलेसिड टेस्ट गर्नु एकचोटि भन्नुभयो। अनि मैले 35 विक्सतिर चाहिँ बायोलेसिड टेस्ट गरेँ। बायोलेसिड चाहिँ बोर्डर लाइनमा थियो, 11.56 थियो। अनि त्यो चाहिँ त्यति रिस्क नहुँदो रहेछ। प्रेग्नेन्सीको टाइममा लिभर इन्जाइमहरू हाई भयो भने चाहिँ आइएससिपीको रिस्क हुन्छ, जसले गर्दाखेरि चाहिँ बच्चामा पेटमा भएको बच्चाहरूमा असर गर्छ। मेरो प्रेग्नेन्सीको टाइममा मलाई जेस्टेसनल डायबिटिज पनि थियो, त्यसको लागि मैले मेटफर्मिन लिएको थिएँ। त्यस्तै गरी लिभर इन्जाइमहरू इन्क्रिज भएको कारणले मैले युडिसिए उर्सोडियोक्सिकोलिक एसिड 300 mg टिडिएस पनि लिइरहेको थिएँ। त्यही कारणले गर्दाखेरि चाहिँ मेरो प्रेग्नेन्सी चाहिँ फुल टर्म जान सकेन। डक्टरले चाहिँ डेलिभरी डेट नकुर्ने, पहिला नै डेलिभरी गराउने भन्नुभएको थियो। त्यही भएर चाहिँ मेरो डेलिभरी डेटभन्दा 10 डेज पहिला नै डेलिभरी भएको थियो। 38 विक्समा डेलिभरी भएको थियो मेरो। यदि हजुरहरूको पनि हात खुट्टाहरू चिलाइरहेको छ, इचिङ भइरहेको छ भने चाहिँ एकचोटि लिभर इन्जाइम टेस्ट गर्नुहोला प्रेग्नेन्सीको बेलामा। किन भन्दाखेरि यो धेरै लिभर इन्जाइमहरू धेरै बढ्यो भने चाहिँ पेटमा भएको बच्चालाई असर पर्न सक्छ।